Good morning, Nepal. Good morning, Nepal. Good morning, Nepal. Good morning, नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। गुड मर्निङ, शुभ प्रभात, नमस्ते। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति गुड मर्निङ नेपालका साथमा छु म नवराज पाण्डे। गुड मर्निङ नेपालमा हामी हरेक दिन त्यो दिनका समसामयिक प्रसङ्गका साथसाथै नयाँ विषय र सन्दर्भका विषयमा छलफल गर्ने गर्दछौँ। त्यसका साथसाथै यो विषयसँग सरोकार राख्ने व्यक्तिहरूसँग कुराकानीका साथसाथै विज्ञहरूसँग परामर्श पनि गर्ने गर्दछौँ। गुड मर्निङ नेपाल खास गरी दैनिक चासोका साथसाथै यहाँहरूका सरोकारका सम्बन्धमा र त्यो दिन खास के विषयसँग सम्बन्धित रहेको विशेषताहरू रहेका छन् त्यो विषयमा पनि कुराकानी गर्दै गर्दछौँ। कार्यक्रमको सुरुवातमा ट्रेन्डिङ टुडे आज के विशेष रहेका छन्, आज के कस्ता विषयवस्तुले आज दिनभर स्थान पाउनेछन् त्यो विषयको कुराकानीका सन्दर्भका विषय लिएर आज कार्यक्रम सुरुवात गरौँ। सुरुवातमा आज जुलाई 28 तारिक भन्ने बित्तिकै हामीले विश्व संरक्षण दिवसका रूपमा जुलाई 28 तारिकलाई मनाउने गरिन्छ। खास गरी वर्ल्ड नेचर कन्जर्भेसन डेका रूपमा जुलाई 28लाई मनाइन्छ। अझ पछिल्लो समय कुरा गर्ने हो भने बाढी पहिरो यो पछिल्लो विपत्ति जे देखा परेका छन् यो सन्दर्भमा अझै पनि प्राकृतिक क्षेत्रको वा प्राकृतिक संरक्षणका सन्दर्भले अझ बढी धेरै महत्त्व पाउँदै गएको छ। यही हिसाबले पछिल्लो समय जुलाई 28 तारिकका दिन जुन एउटा प्राकृतिक संरक्षणका हिसाबले कुरा गरिन्छ त्यो आफैमा यसको महत्त्व र यसको सान्दर्भिकता पनि बढ्दै गएको छ। अर्को प्रसङ्ग रहेको छ आज जुलाई 28 दिन वर्ल्ड हेपाटाइटिस डेका रूपमा समेत यसलाई मनाइन्छ। अझ यो भाइरलको सन्दर्भमा कुरा गर्ने भने अहिले हामी कोरोना यो महामारीको प्रकोपबाट हामी गुज्रिरहेका छौँ। यस्तै अर्को एउटा प्रकोप भाइरलको अर्को सम्भावना रहने वा यो मौसम पनि यो हेपाटाइटिसले पनि धेरै मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था छ भने धेरै मानिसलाई प्रभावित पार्ने अर्को भाइरल रोग पनि हेपाटाइटिस रहेको छ। यस हिसाबले पनि जुलाई 28 तारिकलाई वर्ल्ड हेपाटाइटिस डेको रूपमा पनि मनाइन्छ। अझ हामी धेरै सतर्क र सजग बन्नुपर्ने अवस्था रहेको छ। अब यही प्रसङ्गमा अलिकति राजनीतिक कुरा पनि गरौँ। आज खास गरी साउन 13 गते नेपालको राजनीतिक हिसाबले पनि अलि महत्त्वपूर्ण छ आजका गतिविधिहरू। आज ठुला दल भनिएका नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल पनि हो। सत्तारूढ दलको लामो समयदेखि बस्दै आएको स्थायी समितिको बैठक आज दिउँसो 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। अझ भनौँ लामो समय सत्ताको खिचातानी शक्ति सङ्घर्षमा गुज्रिएको नेकपाको स्थायी समिति बैठक आज बस्दैछ। स्थायी समिति बैठक पटक पटक स्थगित हुँदै आएको हिसाबले पनि आज के हुन्छ, नेताहरूको बिचमा केही सहमति हुन्छ या हुँदैन भन्ने पनि चासोको विषय रहेको छ। यस हिसाबले पनि आज त्यो पनि एउटा महत्त्वपूर्ण घटनाको रूपमा आज हामी लिन सक्छौँ। साथै अर्को प्रसङ्ग रहेको छ नेपाली कङ्ग्रेसमा पूर्व पञ्चहरूको पार्टी राप्रपा त्यागेर पूर्व प्रधानमन्त्री समेत रहेका सूर्यबहादुर थापाका छोरा जो संस्थापक नेता थिए सूर्यबहादुर उनकै छोराले त्यही राप्रपा परित्याग गरेर आज नेपाली कङ्ग्रेसमा प्रवेश गर्दैछन्। यस हिसाबले पनि पूर्व पञ्च अझ पूर्व मन्त्री समेत रहेका सुनिलबहादुर थापाको काङ्ग्रेस प्रवेश यात्रा कस्तो रहन्छ आज दिउँसो 3 बजे नेपाली कङ्ग्रेसको पार्टी मुख्यालय सानेपामा एउटा औपचारिक कार्यक्रमका बीच राप्रपा नेता सुनिलबहादुर थापा उनीसहित केही केन्द्रीय सदस्यहरू लिएर नेपाली कङ्ग्रेस प्रवेश गर्दैछन्। यस हिसाबले हेर्ने भने नेपालको राजनीतिक परिदृश्यमा पनि आजको दिन महत्त्वपूर्ण हुने देखिन्छ। सत्तारूढ दल नेकपाको घर झगडाको सन्तुलन कसरी अगाडि बढ्छ भन्ने विषय र नेपाली कङ्ग्रेसमा फरक पृष्ठभूमिका नेताको प्रवेश यी दुवै हिसाबले नेपालको राजनीतिक परिदृश्यहरूमा पनि यो अलि फरक प्रसङ्ग हुन सक्ला। अब फेरि सुरु गरौँ आजकै प्रसङ्गमा। आज हामीले कार्यक्रम गुड मर्निङ नेपालमा यो पछिल्लो समय जसरी यो बर्सातको मौसम रहेको छ, बाढी पहिरो बर्सात यसले चाहिँ मुलुकको धेरै ठुलो धनको क्षति पनि पुर्याएको छ। यस हिसाबले पनि नेपालको मौसम तथा जल विज्ञान विभागले अगाडि नै एउटा फोरकास्ट पनि गरिसकेको छ। 12 गते हिजोदेखि अब निरन्तर केही दिन भारी वर्षात हुने र यस हिसाबले पनि नेपालका तराईका क्षेत्र सँगसँगै प्रदेश 1, 2 र प्रदेश 5 का पहाडी क्षेत्रहरूमा भारी वर्षात हुने भएकोले अलिकति नदीका तटीय क्षेत्र
र नदी किनार र तराईका क्षेत्रमा डुबान हुने र पहाडी क्षेत्रमा पहिरोको पनि जोखिम रहेको हुनाले त्यहाँ सर्वसाधारणहरूलाई सचेत अलिकति सजगता अपनाउनका लागि एउटा सूचना जारी पनि गरिएको छ। सरकारलाई पनि अलिकति यो नागरिकको धनजनको रक्षाका लागि, संरक्षणका लागि र जोखिम न्यूनीकरणका लागि अलिकति सजगता र सक्रियता बढाउनका लागि पनि यो आज अलिकति परिस्थिति अलि फरक बन्न सक्छ। भारी वर्षातको हुन त काठमाडौँ लगायतका क्षेत्रमा अहिले वर्षातको अवस्था त छैन, तर साँझसम्म वा 16 गते साउनको 16 गतेसम्म नै वर्षात रहने भएको हुनाले अलिकति सजगता अपनाउनु पर्ने एउटा सूचित पनि पूर्व जानकारी पनि यो जल तथा मौसम विज्ञान विभागले गरेको छ। यस हिसाबले तल्लो तटीय क्षेत्र भनिन्छ, खास गरी तराईमा डुबानको र नदी किनारका क्षेत्रहरूमा अलिकति सजगता, अलिकति हाई अलर्टमा बस्नुपर्ने अवस्था रहेको छ। यही प्रसङ्गमा गुड मर्निङ नेपालमा आज हामी पछिल्लो समय जसरी यस्ता परिस्थितिहरू जुन विकसित भइरहेका छन् यस हिसाबमा चाहिँ कस्तो खालको समस्या भोग्नुपर्छ वा काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने काठमाडौँमै अघिल्लो हप्ता जसरी टोखा नगरपालिकामा पहिरोबाट केही व्यक्तिले ज्यान गुमाउनु पर्यो, सिन्धुपाल्चोक कुरा धादिङमै होइन, त्यसपछि म्याग्दीको कुरा आउँछ, पोखरामै यो बाढी पहिरोको कारण चाहिँ मानिसहरूले धनजनको क्षति हुन पुगेको छ। अझ तराईका कतिपय क्षेत्रमा डुबानका कारण पनि धेरै मानिसहरूले आफ्नो जीवन त्यहाँ चाहिँ मृत्युवरण गर्नु परेको छ। अझ तराईमा यो पछिल्लो समय साउनको 1 गतेदेखि 11 गतेसम्मको तथ्याङ्क हेर्ने भने 129 जनाले ज्यान गुमाउनु परेको छ यही डुबान पहिरो लगायतका यो पछिल्लो परिस्थितिका कारण। हिसाबले अझ आज विश्व जसरी हामीले अघि पनि कुराकानी गऱ्यौँ वर्ल्ड कन्जर्भेसन डेको हिसाबले पनि यो जुलाई 28 तारिकलाई मनाइन्छ। प्रकृति मानवीय स्वभावकै कारण प्रकृति पछिल्लो समय विनाश भइरहेको छ। कतिपय भौतिक पूर्वाधारको कुराले, कतिपय विकासका संरचनाहरू अगाडि बढाउँदाखेरि प्रकृतिमा पुगेको क्षतिका कारणले पनि यो वर्षातको मौसममा धेरै मानिसहरूले जोखिम जुन परिस्थितिको सामना गर्नु परेको छ। यस हिसाबले पनि हामी के भन्न सक्छौँ भने परिस्थिति यो वातावरण हाम्रै कारणले, मानवीय गतिविधिकै कारणले प्रकृतिमाथि एउटा खालको जोखिम बढ्दै गएको छ। यो वर्षातको समय हामीले कतिपय राजमार्गहरूको पहिरोको अवस्था हेऱ्यौँ होइन, त्यसपछि कतिपय बस्तीहरूमा पहिरोको कुरा, डुबानको कुरा, यसको कारक चाहिँ मानवीय नै बन्ने गरेको छ। प्रकृति त हामीले रोक्न सक्दैनौँ, प्रकृतिको एउटा विपत्ति आउँछ, तर त्यसमा जोखिम बढाउने काम चाहिँ मानवीय गतिविधिको कारणले पनि बढिरहेको देख्न सक्छौँ। यस हिसाबले पनि हामी मानिस, हामी सचेत प्राणी भएको हिसाबले पनि हामीले यो चाहिँ अलिकति सोच्ने विषय बनेको छ। विकासका पूर्वाधारहरू अघि बढाउँदा वा विकासका गतिविधिहरूलाई अगाडि पुर्याउँदा चाहिँ मानिसले आफैलाई जोखिम निम्ताइरहेको छ। जस्तै कतिपय सडककै कुरा हुन्छ, कतिपय प्लानिङको कुराहरू। अझ काठमाडौँ उपत्यकाकै हामीले ललितपुरका केही समाचारहरू पनि देख्यौँ अघिल्लो हप्ता। धेरै ललितपुरको दक्षिणी भेगहरूमा ठुल्ठुला पहिरोहरू गएको ठाउँदेखि कतिपय बस्तीहरू नै जोखिममा परेको पनि हामीले समाचारहरूमा देख्यौँ। यसले अलिकति हामीले सजगता अपनाउनु पर्ने, भौतिक पूर्वाधार वा विकासका कामहरू अगाडि बढाउँदाखेरि वा कुनै क्षेत्रको वा कुनै स्थान विशेषमा नयाँ खालका परिस्थितिहरू, नयाँ खालका भवन निर्माणको वा प्लानिङको त्यस्तो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अरू त्यहाँका स्थानीयलाई, अरू मानिसहरूलाई जोखिम थप नबढाउनका लागि यो नागरिकका तहबाट पनि र सरकारले वा स्थानीय तहले पनि यसलाई संवेदनशीलताका साथ लिनुपर्ने अवस्था छ। यही जोखिमका विषयमा हामी कुराकानी गर्नेछौँ र जलाधार तथा यो क्षेत्रसँग सम्बन्धित विज्ञसँग पनि कुराकानी गर्न सक्छौँ। हामी त्यो हिसाबले पनि अघि जसरी हामीले कुराकानी गऱ्यौँ यो मानवीय गतिविधिका कारण पनि कतिपय जोखिमहरू बढिरहेका छन् भन्ने सन्दर्भमा यही विषयमा यो प्राकृतिक विपत्ति लगायतका क्षेत्रमा लामो समयदेखि समाचार सङ्कलन गर्दै आउनुभएका प्रशान्त माली यति बेला हामीसँग हुनुहुन्छ। प्रशान्तजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद सर। हजुर प्रशान्तजी, आज जल तथा मौसम विज्ञान विभागले पनि फोरकास्ट गरेको छ आज सहित केही दिन वर्षा जारी रहने भनेर। यहाँले यहीसँग सम्बन्धित रहेर विभिन्न समाचारहरू सङ्कलन सम्प्रेषण पनि गरिराख्नु भएको छ। तपाईँले के देख्नुहुन्छ नेपालको अलिकति यो प्राकृतिक विपत्तिसँग जोडिएको र मानवीय त्रुटिको त्यसको अन्तर्सम्बन्ध के देख्नुहुन्छ? खास गरी मैले आज सरलाई जानकारी गराउन खोजेको विशेष गरी ललितपुर जिल्लाको मैले अहिले हजुरलाई चाहिँ जानकारी गराउन खोजेको छु। ललितपुर जिल्ला भन्ने बित्तिकै प्रायःले चाहिँ तपाईँको कुबुन्डोल, जावलाखेल, लवङखेललाई मात्रै सम्झने गर्छन्, पाटनदरबार स्क्वायरलाई मात्रै सम्झने गर्छन्। तपाईँको त्यहाँको फराकिलो सडक, त्यहाँको पूर्वाधार विकासलाई मात्रै चाहिँ मध्यनजर गरेर चाहिँ अनुमान लगाउँछन्। तर
ललितपुर जिल्लाको दक्षिणी दुर्गम पहाडी भेगमा चाहिँ पुग्नुभयो भने त्यहाँको सबभन्दा बढीको अहिलेको समस्या भनेको बाढी र पहिरोकै हो। त्यहाँको स्थानीय बासिन्दाले अहिले झेल्नु परेको समस्या के भन्नुहुन्छ भने तपाईँको चाहिँ कान्ती लोकपथ हुँदै हिजोडालाई काठमाडौँसँग जोड्ने छोटो लोकमार्गको रूपमा प्रसिद्ध कान्ती लोकपथमा अहिले पहिरो झरेर त्यहाँको स्थानीय बासिन्दालाई चाहिँ आवत जावतमा चाहिँ अहिले निकै समस्या भएको अवस्था छ। किन पनि कुरा गर्न खोजिरहेका छौँ भने काठमाडौँ उपत्यकामै जोडिएको ललितपुरमा यस्ता अवस्थाहरू देखिनु र यसको पूर्व तयारीको कुरा वा जोखिम बढिसकेपछि त्यसको सावधानी अपनाउने कुरा, त्यसको उद्धारको कुरा र यो परिस्थिति आउने नदिनका लागि सम्भावित अपनाउनु पर्ने सुरक्षा सावधानीहरूको सन्दर्भमा के कस्ता तयारीहरू भएको देख्नुभयो यहाँले? अब स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिहरूले चाहिँ पहिरो रोकथाम नियन्त्रणको लागि चाहिँ केही निश्चित बजेटहरू छुट्याएर चाहिँ आफ्नो ढङ्गबाट काम गरेको अवस्था देखिन्छ। प्रदेश सरकारबाट सङ्घबाट पनि तपाईँको चाहिँ बजेट विनियोजित भएर चाहिँ काम भएको देखिन्छ। तर चाहिँ ललितपुर दक्षिण दुर्गम पहाडी भेगको अहिलेको चाहिँ सन्दर्भमा कुरा गर्नु पर्दाखेरि तपाईँको पहिरोको कारणले गर्दाखेरि 81 घरधुरी चाहिँ जोखिममा छन्। सबभन्दा बढी महाकाल गाउँपालिकाको बुखेल, ठुलाडुलुङ र चन्दनपुरमा गरेर 35 घरधुरी, पुञ्जेसोम गाउँपालिकाको शङ्खु, दलचुकी र चौघरेमा गरेर 25 घरधुरी, बागमती गाउँपालिकाको इकुडल, भुसेल, माल्टाको माथिल्लो भागमा गरेर 21 घरधुरी पहिरोको जोखिममा छ। र गिम्डीको यही पहिरोको कारणले गर्दाखेरि राज, लोकचन्द र बुटल रुम्बाको 11 परिवार विस्थापित भइसकेको अवस्था छ भने यी विस्थापित परिवारलाई चाहिँ कसरी के गर्यो भनेर हामीले प्रश्न गर्दाखेरि बागमती गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराज सञ्जेलले विस्थापित परिवारलाई छिमेकीको जग्गामा बसोबासको व्यवस्था मिलाइसकेको हामीलाई जानकारी प्राप्त भयो। अब सरले भन्नुभयो जस्तै यो पहिरो प्राकृतिक विपत्ति हो, यसलाई चाहिँ कसैले रोक्न सक्दैन। तर पूर्व तयारी के कस्तो अवस्था छ भनेर चाहिँ हामीले जानकारी गराउँदाखेरि यो कान्ती लोकपथ आयोजनामा आउने पहिरो नियन्त्रणको लागि जुन त्यसमा ठेक्का सडक विस्तारको ठेक्का पाएको छ त्यही ठेकेदारले त्यहाँको पहिरो पन्छाउने पनि त्यसैमा उहाँको चाहिँ रकम जोडेर ठेक्कापट्टा हुने गरेको पाइन्छ भने यसपालिको कान्ती लोकपथको ठेक्का चाहिँ पहिरो पन्छाउनेदेखि लिएर सम्भाव्य हुन्छ। यहाँसँग हामीले खास गरी कुरा गर्न खोजेको विषय भनेको यो पछिल्लो समय मानवीय गतिविधिकै कारण वा भौतिक पूर्वाधारकै विकासहरू अगाडि बढाउँदाखेरि नै यस्ता प्राकृतिक विपत्तिहरू बढिरहेका छन्। काठमाडौँ नजिकै ललितपुरकै अवस्था यस्तो छ भने अरू दूर दराजको ग्रामीण क्षेत्रको अवस्था के होलान् भनेर जानकारी लिन खोजेका थियौँ। यो महत्त्वपूर्ण जानकारी र यो सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार प्रशान्त माली र पछिल्लो समय ललितपुर क्षेत्रसँग नजिकलाई त्यहाँ ललितपुरको जुन एउटा परिस्थितिहरू देखिएको छ, प्राकृतिक विपत्तिहरू, त्यहाँ देखेका जोखिमका घटनाहरूको विषयमा समाचार सङ्कलन गर्दै आउनुभएको थियो। उहाँले पनि भन्नुभयो कतिपय ठाउँहरूमा पहिरोको कुरा होइन, यस्ता सन्दर्भमा देखेका परिस्थितिहरूको कारण चाहिँ मानिसले धेरै ठुलो जोखिम चाहिँ वहन गर्नु परेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नुभएको थियो। अझ स्थानीय सरकार अहिले विभिन्न तहका प्रदेशदेखि स्थानीयदेखि केन्द्रसम्मको सरकारको समन्वयमा यस्ता नागरिक परेको विपत्तिमा साथ हुनुपर्ने थियो, तर त्यो तहको समन्वय भनेको नभएको वा त्यो खालको संवेदनशीलता नदेखिएको पनि प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको थियो। यस सँगसँगै आज हामी जल तथा मौसम पूर्वानुमान जुन महाशाखाबाट एउटा वर्षातको लागि जुन एउटा सम्भावना तय गरिएको छ, जुन एउटा फोरकास्ट गरिएको छ, त्यस हिसाबमा अब के कस्ता जोखिमहरू आउन सक्छन्, यसको जोखिमलाई न्यूनीकरणका लागि के कस्ता पूर्व तयारीहरू गर्न सकिन्छ भन्ने विषयमा हामी आजको कार्यक्रममा केन्द्रित रहनेछौँ। गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। यही विषयलाई हामी निरन्तर जारी राख्नेछौँ। एकैछिनको व्यापारिक विश्रामको समय भएको छ, त्यसपछि पुनः उपस्थित हुने नै छौँ। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ जल तथा मौसम विज्ञान जुन विभागले नेपालमा केही दिनदेखि अब जारी रहने वर्षा जारी रहने र यसले चाहिँ पहाडी तथा तराईका क्षेत्रमा बाढी र पहिरोको जोखिम रहेको जुन सूचित गरेको छ, यस हिसाबले पनि हामीले अपनाउनु पर्ने सावधानीका विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। यही सन्दर्भमा कुरा गर्ने हो भने यो साउनको पहिलो साता निकै भारी वर्षात पनि भयो, त्यसले धेरै धनजनको क्षति पनि पुर्यायो। यही प्रसङ्गमा केही समाचारहरूको केही क्लिपहरू यहाँ देखाउन चाहन्छौँ। पछिल्लो समय जसरी साउनको पहिलो साता
परेको भारी वर्षाका कारण विभिन्न जिल्ला पहाडी जिल्लाहरूमा पहिरो र तराईका जिल्लाहरूमा डुबानको समस्याहरू देखिए। धेरै मानिसहरूले ज्यान पनि गुमाउनु पर्यो, कतिपय घरबार विहीन पनि बन्नु पर्यो। त्यसमा तराईका कतिपय क्षेत्रहरू डुबानले जलमग्न बने। राहत र उद्धारका कार्यक्रमहरू त भइरहेका छन्, तर अपेक्षित रूपमा जुन नागरिकले सरकारबाट जुन हिसाबको एउटा पूर्व तयारीको सन्दर्भमा चाहिँ हामीले अलि ख्याल पुर्याउन सकेनौँ कि यो जोखिम अझै कम हुन सक्थ्यो कि भन्ने विषयमा पनि कतिपय टीका टिप्पणीहरू पनि हुने गरेका छन्। हुन त हरेक बर्सातका समयमा यस्तै जोखिमहरू, यस्तै दुर्घटनाहरू हुने गर्दछन्। यसका जोखिमका धेरै कुराहरू गरिन्छ, तर त्यसको कार्यान्वयन तहमा वा पूर्व तयारी, पूर्व अभ्यासमा हामी कतै चुकिरहेका छौँ कि भन्ने विषयमा पनि धेरै कुराहरू हुने गरेका छन्। यही विषयमा आज हामीसँग कुराकानी गर्नका लागि मधुकर उपाध्याय हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। सुरुवातमा यो पछिल्लो समय जसरी जल तथा मौसम विज्ञान विभागले अब हिजोदेखि 16 गतेसम्म पानी पर्न सक्ने जुन एउटा पूर्व अनुमान गरेको छ र कतिपय क्षेत्रमा पानीहरू परिरहेका छन्, यस हिसाबले हेर्ने भने यो बर्सातको हामी मध्यतिर पनि छौँ। कतिपय हामीले एउटा खालको जोखिम त भोगि पनि सक्यौँ, यो साउनको पहिलो साता। अब फेरि यस्तो जोखिमको अवस्था के रहन्छ, यहाँले के आकलन गर्नुभएको छ? जोखिमको अवस्था यसअघि जो थियो त्यो नै हो, किनभने वर्षा भारी हुन बित्तिकै बाढी पहिरोको घटनाहरू घट्ने सम्भावना त्यत्तिकै हुन्छ। र यो अहिले मात्रै होइन, अझै झन्डै 2 महिना भनौँ न, साउनको बाँकी जति महिना छ, तर त्यसपछि भदौ असोजमा पनि बाढी पहिरोको घटनाहरू घट्या हुनाले यो जोखिम चाहिँ त्यति नै छ। अब प्रश्न के आयो भनेदेखि, अब जस्तो अहिले त पूर्वानुमानहरू राम्रो हुन थालेको छ नि, 3 दिनसम्म भारी वर्षा हुन्छ भनेको छ। अब अहिले बिहानै पनि भन्नुहुन्छ भनेदेखि उता कैलालीको चिसापानी क्षेत्रमा चाहिँ नि निकै पानी परिरहेको छ, 100 मिलिमिटर भन्दा बढी भएपछि खतरनाक भयो भन्ने एउटा अनुमान हुन्छ। त्यहाँ चाहिँ धेरै पानी परिरहेको छ भनेपछि त्यो क्षेत्रको मान्छेले सतर्कता अप्नाइहाल्नु पर्यो होइन। त्यस्तै हिजो चाहिँ नि अब यो स्याङ्जादेखि लिएर यो नारायणी नदीको जलाशय क्षेत्रमा थुप्रो पानी आएको थियो। अझै भन्ने हो भनेदेखि धनकुटामा पानी परिरहेको भन्ने चाहिँ न्युज आएको छ, त्यहाँ पनि खतरा त्यो वार्निङ भनेर चाहिँ नि जल तथा मौसम विज्ञान विभागको चाहिँ नि वेबसाइटमा लेखिरहेको छ, वार्निङ दिइरहेको छ उहाँहरूले। भन्दाखेरि यो पूर्वानुमानको सूचनाहरू आउन बित्तिकै हामीले जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँमा लिनुपर्ने प्रिकसन भनौँ न, त्यो कुराहरू चाहिँ हामीले सतर्कता चाहिँ अप्नाइहाल्नु पर्ने जरुरी हुन्छ। यो केही दिन बर्सातपछि फेरि सुक्खा समय रह्यो र त्यसपछि फेरि बर्सात भयो भने अझ बढी जोखिम हुन्छ। पहाडी क्षेत्रमा खास गरी पहिरोको जोखिम, कतिपय अवस्थामा चाहिँ भूक्षयको कुरा, यस्तो खालको जोखिमको कुरा पनि गरिन्छ। तराईमा डुबानको पनि अलिकति अस्थिरता, यहाँको अध्ययन कस्तो छ यो सन्दर्भमा? ठिकै भन्नुभयो, त्यो पानी धेरै परिसकेपछि के अलिकति ग्याप भयो, घाम लाग्यो भनेदेखि पहिरोहरू जाने सम्भावना हुन्छ भनेर चाहिँ किन भनिन्छ भनेदेखि जब पानी रसाउँदै पहाडको भित्रभित्र जान्छ त्यो पोर वाटर प्रेसर भन्छ, पानीको आफ्नै प्रेसरहरू बिल्डअप हुन थाल्छ। त्यसमाथि अनिखेरि माथिबाट चाहिँ अर्को पानी थप्यो भनेदेखि पहिरो जाने घटनाको पहिरो जाने सम्भावना चाहिँ बढेको हुन्छ। होइन, एउटा त्यो भयो। अब अहिले पनि नि जस्तो चिसापानी क्षेत्रमा पानी आएको छ थुप्रो भन्नुको मतलब चाहिँ नि चिसापानी क्षेत्रमा चाहिँ पहिरोको सम्भावनाहरू हुने भयो, गल्छीको सम्भावना हुने भयो, लेदो बगेर आउने सम्भावना हुने भयो। तर तल खोलामा चाहिँ खतरा भइसकेको छैन अहिले। त्यसैले हाम्रो पूर्वानुमानले के चाहिँ भन्छ भने बाढी आउने सङ्केत चाहिँ हामी केही घन्टा अगाडि नै दिन सक्छौँ अहिले। त्यो त्यति राम्रो चाहिँ क्षमता विकास भइसकेको छ। त्यसैले बाढी आउने क्षेत्रका समुदायहरूले त्यो सूचना आउन बित्तिकै आफ्नो सुरक्षाको उपायहरू अपनाउनु समय पनि पाउनुहुन्छ र त्यो गर्दै पनि आउनु भएको छ। त्यसैले तपाईँले यसै पनि याद गर्नुभयो होला, बाढीको चाहिँ क्षति पोहोर परार पनि यसपालि पनि खासै देखाएको छैन, बाढीबाट हुने खास गरिकन चाहिँ मानवीय क्षति। तर पहिरोको सम्बन्धमा चाहिँ त्यस किसिमको क्षमता विकास भइसकेको छैन अहिले। त्यसैले त्यसमा चाहिँ अब समुदायहरू, व्यक्तिहरू आफै नै चाहिँ सतर्क हुनु जरुरी छ। त्यो चाहिँ यदि वर्षा हुँदैछ, ठुलो वर्षा आउँदैछ, जस्तो अहिले भयो नि आज भोलि पर्सि भारी वर्षा हुँदैछ भन्ने अनुमान आइसकेको छ, मुलुकभरि नै आउने सम्भावना छ भनेको छ। त्यस हिसाबले चाहिँ नि पहाडी क्षेत्रमा बस्ने समुदायहरूको लागि चाहिँ नि पानी कहाँबाट भल फुट्न सक्छ, कहाँबाट पहिरो आउन सक्छ, कुन ठाउँबाट माथि जोखिम छ भन्ने कुराहरू त्यसको आधारमा चाहिँ आफूले लिनुपर्ने, सतर्कता अप्नाउनु पर्ने विषयमा चाहिँ नि एकदमै सचेत हुनु जरुरी छ अहिले। अन्त्यतिर पनि आइपुगेका छौँ हामी, कार्यक्रमतिर पनि छौँ। यो जसरी जोखिमको कुरा गरिरह्यौँ, नागरिकले आफू सचेत हुनुपर्ने कुरा, सरकारी तहबाट तत्कालिक र दीर्घकालीन गर्नुपर्ने छोटकरीमा बताइदिनु होला के हुन सक्छन् त्यस्ता उपायहरू?
उपायहरू त अब सरकारले चाहिँ वास्तवमा राहत र उद्धारको लागि गर्नुपर्ने कुराहरूमा चाहिँ निकै राम्रोसँग गरिराखेको छ अहिले, किनभने संरचना पनि भइसकेको छ। यो सुरक्षा अङ्गहरूलाई पनि त्यतिकै चाहिँ तदारुको साथ सतर्क बनाएर राख्ने गरेकै छ। यो समस्या एउटा के हुन्छ भने तराईतिर चाहिँ डुबान हुन थाल्यो भने तपाईँलाई डुङ्गा चाहिन सक्छ होइन, अलिकति पहाडी क्षेत्रमा चाहिँ खोलाहरू बढेको छ भने वारपार गर्नलाई डोरी चाहिन सक्छ। अझ त्योभन्दा माथि गएपछि पहिरो आउने ठाउँ र गल्छी आउने ठाउँ छ भने त्यहाँ अर्कै किसिमको चाहिँ सुरक्षाको उपायहरू अप्नाउनु पर्ने हुन्छ। यो फरक फरक चाहिने हुनाले सरकारले अहिले गरिराखेको चाहिँ नि बाढीको लागि निकै राम्रोसँग गरेको छ। पहिरोको लागि अझ पनि किनभने पहिरो जाने सम्भावना अलिक चाँडै भन्न सकिन्न, त्यसले गइसकेपछि मात्रै जाने हो। त्यसमाथि पनि गइसकेपछि बाटो बिग्रिया हुन्छ, जान गाह्रो हुन्छ, वेदर खराब हुन्छ, यो सबै कुरा आफ्नो समस्याहरू आफ्नो ठाउँमा छन्। त्यति भन्दा पनि एउटा के चाहिँ भन्नु जरुरी छ, खास गरिकन यो पानी आउने सम्भावना भएको हुनाले भने हामीहरू अलिकति यो सेफ्टी फर्स्ट भन्ने कुराहरू गर्दैनौँ समुदायको स्तरमा, व्यक्तिगत स्तरमा। हामीले देख्यौँ यसअघि पनि मोटरसाइकल चाहिँ त्यो ठुलो भलमै चाहिँ लगेर मोटरसाइकल लिएर जाँदाखेरि चाहिँ बगाएको, भारी बोके मान्छे ठुलो खोला आउँदा आउँदै बगाएको। यो चाहिँ के भने अलिकति सतर्क अप्नाएर आधा घन्टा 1 घन्टा पर्ख्यो भने त्यो खोलाहरू कम हुन्छ अनि तर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिक जोखिम चाहिँ लिनु भएन है, किनभने सतर्क अप्नाउनु पनि सबभन्दा पहिला सुरक्षा चाहिँ महत्त्वपूर्ण भनेर चाहिँ जान्नु पर्यो। हुन्छ सर, यो जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँनुहुन्थ्यो जलाधार विज्ञ मधुकर उपाध्याय। पछिल्लो समय जसरी बाढीको र यो पानीको वर्षातको सम्भावना सँगसँगै बाढी र पहिरोको जुन जोखिम रहेको छ यसबाट हामीले अपनाउनु पर्ने सावधानी र सरकारको तत्कालिक र दीर्घकालीन तहमा के कस्ता तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी दिनुहुँदै थियो। कार्यक्रम गुड मर्निङ नेपालमा आज हामीले वर्षातको सम्भावना, यो समय र यसमा सम्भावित जोखिमहरूमा कसरी यसको जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। यहाँहरूको सहभागिता लागि पनि हामीले हाम्रो कान्तिपुर टेलिभिजनको फेसबुक पेज कान्तिपुर टिभी एचडी का साथसाथै कान्तिपुर यो गुड मर्निङ नेपालको फेसबुक पेजमा पनि यहाँले आफ्नो सुझाव, आफ्नो प्रतिक्रिया वा आफ्नो सहभागिताको लागि आफ्नो धारणा राख्न सक्नुहुनेछ। यसका लागि यहाँले ktv.gmn मा गएर गुड मर्निङ नेपालको फेसबुक पेज भेट्न सक्नुहुनेछ भने ट्विटरमा @officialgm नेपालमा गएर पनि यहाँले ट्विटरमा हामीलाई भेट्न सक्नुहुनेछ। यहाँको सहभागिता हामी विभिन्न माध्यमबाट समेट्ने प्रयास पनि गर्नेछौँ। यहाँले बिहानीका तस्बिरहरू पठाउनु भयो भने हामी कार्यक्रमको दौरानमा त्यसलाई समावेश पनि गर्ने गर्दछौँ। भोलि फेरि बिहान यही समय उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। साथै यसपछि कान्तिपुर न्युज हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभ दिन।